भारतीय दूतावास अगाडि राप्रपाका विद्यार्थीहरूको भीषण प्रदर्शन नरेन्द्र मोदीले प्रचण्डको जवाब सीमा विवाद कायम राखेर सम्बन्धमा ब्रेक थ्रु हुन सक्दैन मोदीसँग तिनपटकको वान टु वान छलफलपछि सीमा क्षेत्रका समस्या समाधान गर्न भारत भारतको प्रतिबद्धता नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता आइतबार सुनवाई हुने देउवाप्रति गगन कुमार थापाको आक्रोश अहिलेसम्म सहे अब सह दिन यी हुन् नेपाल भारत बीच भएका समझदारी र सम्झौताका मुख्य के बारे सम्पूर्ण जानकारी प्रधानमन्त्रीको भारत भ्रमणमा अग्निपथको विषय उठिन गोर्खा भर्ती भयो अनिश्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको बयान जारी के के भने त सम्पूर्ण जानकारी शरणार्थी प्रकरणमा थुनसेक बहसको तयारी प्रतिवादी बचाउन वकिलहरूको तछाड र मछाड राष्ट्रपतिबाट आममाफी पाएका रेशमलाल चौधरीले गरे सरकारी गाडीको दुरुपयोग विद्युत व्यापारमा भारतसँग भएको समझदारी महत्त्वपूर्ण छ अब लगानी भित्रिने प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको भनाई चिनलाई प्रधानमन्त्री प्रचण्डको सन्देश जुलाई अन्तिम वा अगस्त पहिलो सातासम्म भ्रमण सम्भव छ रेशमलाल चौधरीलाई आममाफी नागरिकता विधेयक प्रमाणीकरणमा देउबाल एक्लै निर्णय गरेको गगन थापाको आरोप भारत आउने दिन नागरिकता विधेयक प्रमाणीकरण हुन संयोग र भ्रमणसँग जोडेर हेर्नु हुँदैन प्रधानमन्त्री प्रचण्ड नागरिकता विधेयक बारे राष्ट्रिय स्वतन्त्र पार्टी नवगठित प्रतिनिधि सभाको कार्यक्षेत्रमाथिको हस्तक्षेप र नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वोच्च अदालतले गर्यो दोषीहरू विरुद्ध मुटो हलिने घोषणा काठमाडौँका मेयर बालेन्द्र शाहले गरे यति राम्रो फैसला उता रवि छानेको निकै ठुलो घोषणा अब समाचार दर्शक महानुबाहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुबाहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने ठाउँको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको भेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शकबिन रेशम लाल चौधरीलाई माफी नागरिकता विधेयक प्रमाणीकरणमा शेरबहादुर देउबाले एक्लै निर्णय गरेको गगन कुमार थापाले बताएका छन् त्यसको जिम्मेवारी पार्टीले नलिने उनले घोषणा गरेका हुन् सत्ताधूढ़ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउबा विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिएका छन् महामन्त्री गगन कुमार थापाले पार्टी सभापति देउबाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मान्यता विपरीत रेशमलाल लाल चौधरीलाई आममाफी दिने नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै त्यस्ता गतिविधि विरुद्ध सङ्घर्ष गर्ने घोषणा गरेका छन् प्रेस युनियन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले पार्टीलाई उठ्नै नदिने गरी सभापति देउबालले सरकारलाई दिएका ती सहमतिहरू आफूलाई सय नहुने समेत बताएका छन् उनले अब पार्टी सभापति शर्बहादुर देउवालले गर्दै आएका यस्ता गलत निर्णयको सङ्घर्ष गरेर पनि रोक्नुपर्ने भन्दै सात दिन पार्टीका नेता तथा कार्यकर्तालाई उनले आग्रह गरेका छन् महामन्त्री गगन कुमार थापाले पार्टी सभापति देउबाका एकल निर्णयहरू आफूले विगतमा मान्दै आएर गल्ती गरेको उल्लेख गर्दै अब त्यस्तो गल्ती गर्ने पक्षमा आफू नरहेको समेत उनले पटक पटक दोहोराएका छन् काङ्ग्रेस पर्ने भएकाले आफूले काङ्ग्रेस आफैलाई बदल्न चाहेको गगन कुमार थापाको भनाइरहेको छ उनले भने, भने केही दिन बिचमा नेपाली काङ्ग्रेस संलग्न भएको सरकारकोले केही गम्भीर महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको र जनचासोको निर्णयहरू गर्यो पहिलो निर्णय आम माफीको विषयमा दोस्रो निर्णय नागरिकता विधेयकको विषयमा तेस्रो निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिता सहभागिताका लागि भएका मन्त्रालय पनि तोडफोड गर्ने विषयको सन्दर्भमा त्यस्तै त्यस्तै अर्को निर्णय सांसद विकास कोषको सन्दर्भमा उनले बताएका छन् यस्ता कयौँ विषयहरू छन् यी सबै विषयहरूका सन्दर्भमा नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देवबाले मुख्य नेतृत्वले एक्लै गर्नु भएको निर्णय हो आजको दिनसम्म मैले यसलाई सहँदै आएँ अब म सहँदैन मैले आफूलाई बदल्ने हो ती निर्णयहरूको भारी प्रका प्रकारान्तरले पार्टीका तमाम सदस्यहरूले भोक्नुपर्ने स्थिति बनेको गगन थापाले बताएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आबद्ध राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनले काठमाडौँको लैचुन रोइन्चोर स्थित भारतीय दूतावास अगाडि भीषण प्रदर्शन गरेका छन् भारतको नयाँ सांसद भवनमा नेपालको भूमि समेत समावेश गरिएको नक्सा राखिएको भन्दै विरोध प्रदर्शन गरेका हुन् नेपाली भूमि समेटिएको नक्सा भारतको सांसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रिनु परेको सङ्गठनका नेता सुधन फुयाले जानकारी दिएका छन् उनले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आफूहरूले आन्दोलन नरोक्ने चेतावनी समेत दिएका छन् विरोध प्रदर्शनमा उत्रेकाहरूले नेपालमाथि हेपाह प्रवृत्ति देखाएको भन्दै भारत विरुद्ध चरको नाराबाजी लगाएका थिए उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग नेपाली भूमि फिर्ता लिने विषयमा कुरा समेत नगरेको भन्दै आक्रोश व्यक्त समेत गरेका छन् दर्शकबिन यसैबिच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री प्रचण्डले जवाब दिँदै सीमा विवाद कायम राखेर सम्बन्ध ब्रेक थ्रु हुन नसक्ने बताएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चार दिने औपचारिक भ्रमणका लागि भारत रहेका छन् बुधबार नयाँ दिल्ली आइपुगेका उनी राजनीतिक उच्च स्तरीय भेटवार्तासँगै तीर्थटनमा व्यस्त रहेका छन् बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदीको भेटवार्ता र संयुक्त पत्रकार सम्मेलनमा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले शुक्रबार बिहान नयाँ दिल्लीमा नेपाली पत्रकारहरूसँगको कुराकानी गरेका छन् सो क्रममा आफूले भारत भारतीय समकक्षी नरेन्द्र मोदीलाई सीमा विवाद थाती राखेर नेपाल र भारतबीच सम्बन्ध बेरेक थ्रो हुन नसक्ने उनले बताएको जानकारी दिएका छन् बिहिबार आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भारत सम्बन्धलाई हिमालको उचाइ जस्तै दिने काम भइरहेको र यही भावनाका साथ सीमा विवाद पनि समाधान गर्ने बताएका थिए उनले भनेका थिए हाम्रो सम्बन्धलाई हिमालय जस्तै दी उचाइ दिने काम गर्दछौँ यही भावनाका साथ सीमाको विषय होस् वा अरू केही सबै समाधान हुनेछ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका थिए आफूहरूको भेटवार्तामा पनि मोदीले सीमा विवाद समाधान गर्ने बताएका प्रधानमन्त्री प्रचण्डले जानकारी दिएका छन् मैले मोदीजीलाई सीमा विवाद कायम राखेर रा दुई देशबिचको सम्बन्ध बेरेक ठुलो हुन सक्दैन भने नेपाली पत्रकारहरूसँग का कुराकानी गर्दै मोदीको भेटमा भएको कुराकानीलाई उद्ध गर्दै प्रधानमन्त्री प्रचण्डले भनेका हुन् मोदीजीले पनि नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास राख्नु भएको छ उहाँले सीमा विवाद हाल गर्ने विषय महत्त्वपूर्ण भएको र यसको समाधान गर्नुपर्ने भएको समेत बताएका हुन् दर्शकबिन बीच नेपाल र भारत बीच भएका सातवटा मुख्य समझदारी भएका छन् नेपाल र भारत सरकार बीच पूर्वाधार निर्माण लगायतका विभिन्न विषयमा सम्झौता भएको छ चार दिने औपचारिक भ्रमणका लागि भारत पुगेका प्रधानमन्त्री प्रचण्ड र उनका समकक्षी नरेन्द्र मोदी बीच विभिन्न बुदामा सम्झौता भएको छ आगामी दस वर्षमा भारतले दस मेगावाट विद्युत खरिद गर्ने भएको छ यसअघि अल्पकालीन सम्झौता मार्फत आएको हुँदै आएको विद्युत व्यापार अब दीर्घकालीन व्यापार सम् सम्झौता मार्फत हुने भएको छ भारतीय बाटो हुँदै दे बङ्गलादेशलाई नेपालले पचास मेगावाट विद्युत बिक्री गर्ने विषयमा पनि भारतले सहमति देखाएको छ यता छ छ सौ मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनी सजल विद्युत निगमले निर्माण गर्ने गरी सम्झौतामा हस्ताक्षर गरेको छ यता दुई देशका प्रधानमन्त्रीले न्यू भुटुवल गोर्खा अन्तर्देशीय प्रसारण लाइनको संयुक्त रूपमा शिलान्यास गरेका छन् यो नेपाल र भारत बीच बिजुली व्यापारका लागि महत्त्वपूर्ण रहेको छ चार सय छब्बिस मेगावटको फुकोट कर्णाली आयोजना भारतीय कम्पनी एनएचपिसीले समेत लगानीमा निर्माण हुने गरी सम्झौता भएको छ यता पञ्चेश्वर बौद्देश्य परियोजनाको डिपिआर पनि महिना दिनभित्रमा सम्पन्न गर्ने तिन महिनाभित्रमा सम्पन्न गर्ने र एक वर्षभित्र लगानीको मोडालिटी तय गरिने बताइएको छ सिलगढीदेखि झापासम्म र बाह्रको अम्लेकी गेजगन्जदेखि चितवनको लेथनसम्म करिब सत्र अर्ब भा भारतीय सहयोगमा पेट्रोलियम पाइपलाइन निर्माण गर्ने सहमति भएको छ नेपाल र भारतबीच अन्तर्देशीय डिजिटल पे सम्बन्धी सम्झौता हस्ताक्षर भएको छ यसबाट नेपाल र भारतका नागरिकहरूले अब क्युआर कोड स्क्यानबाट भुक्तानी गर्न सक्ने बताइएको छ भारतीय योगमा कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गर्ने बताइएको छ भने दर्शक महानुभावहरू समुद्र नेपालको सिधा पहुँच हुने गरी पारवाहन सन्धि संशोधन गरिएको छ नेपालको पूर्राष्ट्र मामिला संस्था र भारतको सु सुषमा स्वराज इन्स्टिच्युट अफ करे करेन सर्भिस बिच सहकार्य गर्ने गरी समझदारी भएको जानकारी प्राप्त भएको छ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान जडान गरिएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम आइएल्स सञ्चालनका लागि सहमत भएको छ दर्शक भने नक्कली हुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड टेकनाथ ते रिजाल र हरिकृष्ण महर्जनको बयान जारी रहेको छ नक्कली हुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको बयान जारी रहेको छ नेपाली नागरिकहरूले नक्कली हुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै असुली गरेको गिरोहलाई सहयोग गरेको आरोपमा बालकृष्ण खाँडलाई पक्राउ गरिएको थियो बालकृष्ण खाँडसहित शरणार्थी अधिकारवादी नेता टेकनाथ र हरिकृष्ण महर्जनको पैन बयन बयान भएको भाया छ उक्त प्रकरणमा प्रहरीले जनालाई पक्राउ गरिसकेको छ जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले तिसजनालाई प्रतिवादी बनाएर राष्ट्रहित प्रतिकूल हुने कि कसुर सङ्गठित ठगी कृत्य र कृत्यमा मुद्दा दायर गरेको थियो पक्राउ परेका मध्ये पन्ध्रजनाको बयान सकिसकेको छ आइतबारदेखि थुनसेक बहस हुँदैछ बहसपछि आरोपीलाई पूर्पक्षका लागि थुनामा पठाउने धरोटीमा छाड्ने वा साधारण तारेखामा छाड्ने मध्ये एक आदेश भएको जानकारी प्राप्त भएको छ दर्शक मानव बाबु यता शरणार्थी प्रकरणमा थुनसेक बहसको तयारी भएको अवस्थामा प्रतिवादी बचाउन वकिलहरूको तछाड र मछाड भएको खुलासा भएको छ दर्शक बिने सिभिचेता राष्ट्रपतिबाट आममाफी पाएका रेशमलाल चौधरीले सरकारी गाडीको दुरुपयोग गरेको बताइएको छ टिकापुर नरसम्हारमा मुख्य योजना नियोजनाकार भएको ठहर गर्दै तिनै तहका अदालतबाट आजीवन कैद पाएका पनि राष्ट्रपतिबाट आममाफी पाएका पूर्व सांसद रेशमलाल चौधरीले अहिले टिकापुरमा रहेका छन् चौधरीले हालै सरकारी गाडी दुरुपयोग गरेको पाइएको छ नागरिक उन्मुक्ति पार्टीका संस्थापक समेत रहेका रेशमलाल चौधरीले टिकापुर नगरपालिकाको गाडी प्रयोग गरेका हुन् बुधबार नगरपालिकाको गाडी लिएर उनी कोइलाली कारागार पुगेका हुन् भने उनी उनले सँगै जेल परेकाहरूलाई भेटे चौधरी टिकापुर नगरपालिकाको सोए झ उन्तिस चौरानब्बे नम्बरको गाडीमा कारागार पुगेको जानकारी प्राप्त भएको छ चौधरी गणतन्त्र दिवसका दिन बिहानै राष्ट्रपतिबाट आमा फी पाएर बिहई भएका थिए थारुट सङ्घर्ष समितिले दुई हजार बहत्तर साल भदौ सात गते कैदलीको टिकापुरमा गरिएको प्रदर्शनले हिंसात्मक रूप लिँदा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित आठजनाको मृत्यु भएको बताइएको हो दर्शक मिनी सिबी क्षा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनलाई जुलाईको अन्तिम वा अगस्तको पहिलो सातातिर भ्रमणको सम्भावना रहेको सन्देश पठाएका छन् चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणमा चिन भ्रमण गरिएको गएको पार्टीका पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटा नेतृत्वको टोलीलाई प्रचण्डले आफ्नो चिन भ्रमणको सन्देश पठाएको जानकारी पठाएका हुन् चिनबाट फर्किएपछि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष सापकोटाले भने चिन भ्रमण जानु अघि नै मैले प्रधानमन्त्री पनि छलफल गरेको थिए उहाँले जुलाईको लास्ट वा अगस्टको फर्स्टतिर भ्रमणको सम्भावना छ भनेर भन्नुभएको थियो प्रधानमन्त्री प्रचण्ड अहिले चार दिने भारत भ्रमणमा रहेका छन् यस्तै बिआरआई अन्तर्गतको यस सस्तो बजारमा ऋण भनिए पनि त्यसलाई केही योजनाहरूलाई अनुदान बनाउन आग्रह गर्न सन्देश पठाएको उनले बताएका छन् आर्थिक विकास र विकास निर्माणको कुरालाई विशेष जोड दिएर आफूहरूले कुरा राखेको सापकोटाको भनाइ भएको छ उनले अन्तर्राष्ट्रिय व्यापारिक नाकालाई व्यवस्थित गरेर सबै नाकालाई खुल्ला गराउन आर्ग्रह आग्रह गर्दै चिन सकारात्मक भएको पाइएको बताएका छन् दर्शक पनि यसैबिच यता भारत आउने दिन नागरिकता विधेयक प्रमाणीकरण हुनु संयोग मात्रै हो भ्रमणसँग जोडेर हेर्नु हुँदैन भन्दै प्रधानमन्त्री दाहालले बताएका छन् भारतको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण ऐतिहासिक दा रहेको दावी गरेका छन् नयाँ दिल्ली स्थित आफू बसेको होटल आइसिटी मर्यादामा शुक्रबार बिहान नेपालका सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले ऊर्जा व्यापारका क्षेत्रमा ब्रेक थ्रु भएको दावी गरेका छन् नेपालको विद्युत व्यापार परिवहन पोल्ट्रियम पेट्रोलियम पाइपलाइन विस्तार आर्थिक पूर्वाधार निर्माणका लागि दुई देशबिच विभिन्न समझदारी भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जलविद्युत क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको पनि बताएका छन् जलविद्युत क्षेत्रमा त लगानीका लागि महत्त्वपूर्ण आधार तयार भएको छ उनले भने नेपालको विद्युत बङ्गलादेशसम्म निर्यात गर्न सहज भएको समेत खुलासा गरेका छन् दर्शक बिनी यसै बिच अर्को समाचारतर्फ लाग नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्च अदालतमा रेट दर्ता भएको छ आइतबार सुनवाई भए हुने भएको हो नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रेट सर्वोच्च अदालतमा दर्ता भएको छ बिहिबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने सर्वोच्च अदालतमा रेट हालेका हुन् अधिवक्ता दुवै भण्डारी र नेउपानेले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका हुन् रिटमाथि आइतबार प्रारम्भिक सुनवाई हुने सर्वोच्च प्रशासनले जानकारी दिएको छ राष्ट्रपति रामचंद्र पौड़े बुधवार विवादित नागरिकता विधेयक प्रमाणीकरण करे अदालत में रेट पारे को हो इस संघीय सांसदको दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइएको विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटक फिर्ता गराइदिएकी थिइन् यसैबिच त्यसपछि सो विधेयक राष्ट्रपति कार्यालयमा थन्किएर बसेको थियो अघिल्लो संसदीय सङ्घीय सांसदमा फिर्ता भएको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि विरोध सुरु भएको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू नागरिकता विधेयकबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे के भन् चाहनुहुन्छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा अन्तिम सेकेन्डसम्म पनि एक आपसलाई दबावमा राख्दै नेपाल भारतले समझदारी र सीमित सम्झौता गराएका छन् हवाई रुट र पञ्चेश्वर परियोजनामा अपेक्षित बेरेक थ्रो हुन सकेको छैन भने दीर्घकालीन विद्युत व्यापारका लागि भने सम्झौ समझदारी बने पनि सम्झौता हुन बाँकी रहेको छ नेपालका मुख्य तीन प्राथमिकता मध्ये दीर्घकालीन विद्युत व्यापार सम्झौताका लागि अन्तिमसम्म पनि रसकसी चलिरहेको थियो प्रधानमन्त्री दाहाललाई भेट्न बुधबार साँझ होटेल आइटिसी मौर्यमा आएका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डेभाल र विदेश सचिव विनय मोहन क्वात्रोले विद्युत व्यापार सम्झौता तत्काल नगर्ने प्रस्ताव राखेपछि नेपाली पक्ष बिच्किएको थियो विद्युत सम्झौता नभए तल्लो अनुण र फुकुट कर्णाली परियोजना भारतीय कम्पनीलाई दिने सम्झौता पनि नगर्ने अडा नेपाली पक्षले लिएको बुझिएको छ बिहिबार बिहानसम्म नै यो विषय अनोल रहेको थियो प्रधानमन्त्री दाहाल गान्धी स्मरक राजघाट हुँदै भारतीय समक श्री नरेन्द्र मोदीलाई भेट्न हैदराबाद हाउसतर्फ जाने गरी हिँडेका हिँड्ने तयारीमाथि थिए एघार बजेदेखि हैदराबाद हाउसमा दुई प्रधानमन्त्री बीच भेटवार्ताको कार्यसूची थियो तर दस बजेसम्म नेपाली पक्षले जवाफ पाएको थिएन सभा दसमा होटलबाट हिँड्ने बेलामा प्रधानमन्त्रीको टोलीले सकारात्मक सन्देश पाएको थियो अझ प्रधानमन्त्री बीच वार्ता भइरहेका बेला एघार तिसमा मात्र दुवै पक्षका अधिकारीहरू झदारीमा पुगेका थिए दर्शकबिन नेपाली टोलीलाई विश्वस्त बनाउन प्रधानमन्त्री नरेन्द्र मोदीले दस वर्षमा दस हजार मेगावट विद्युत किन्ने घोषणा गरेका थिए लगतै प्रधानमन्त्री प्रचण्डले यो सकारात्मक सन्देश भएको बताएका थिए यता भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टार भेटवार्ता गरेका छन् राष्ट्रपति भवनमा हिज भएको भेटवार्तामा उनीहरू बिच द्वि हितका वि विषयमा कुराकानी भएको समेत बताइएको छ शोक्रममा उनीहरू बीच नेपाल ले ले भारत सम्बन्धका विभिन्न आयमबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ प्रधानमन्त्री दाहालले हिजै भारतका उपराष्ट्रपति जगदीप धनखडासँग पनि श्रेष्ठाचार भेटवार्ता गरेका थिए हिजै प्रधानमन्त्री दाहाल र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बुधबार नयाँ दिल्ली पुगेको 过后。Uh huh. दर्शक यसै बीच यता प्रचण्ड रवि लामी छानेपछि काठमाडौँका मेयर बालेन्द्र शाह पनि लगातार भारत भ्रमणमा पुगेका छन् उपमेयर सुनिता डङ्गोललाई कार्यवाहकको जिम्मेवारी दिएका हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारत प्रस्थान गरेका छन् उनले भारत जानुका कारण बारे भने खुलासा गरेका छैनन् उपमेयर सुनिता डङ्गोललाई कार्यवाहकको जिम्मेवारी दिएर काठमाडौँका मेयर बालेन्द्र शाह बिहिबार भारत प्रस्थान गरेका हुन् कार्यवाहकको पत्रमा उनले कामको सिलसिलामा काठमाडौँ बाहिर परेको उल्लेख गरेका छन् अठार जेडदेखि फर्किएर नआम्जेल सम्मका लागि कार्यवाहकको जिम्मेवारीमा रहेर कार्य गर्न मेयर बालेन्द्र शाहले सुनिता डङ्गुललाई अख्तियारी दिएका छन् बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको औपचारिक भ्रमणमा देशतर्फ गएका थिए सोही साँझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने पनि भारत प्रस्थान गरेका थिए प्रचण्ड र रवि लामी छाने भारत भ्रमणमा रहेका बेला काठमाडौँका मेयर बालेन्द्र शाह पनि भारत प्रस्थान गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ प्रधानमन्त्रीको भ्रमण औपचारिक भए पनि रवि लामी र बालेन्द्र शाहको भ्रमण श्रमिक मात्रै हो वा अन्य उद्देश्य मूल्य हो भन्नेबारे उनीहरूले खुलासा नगरेको जानकारी प्राप्त भएको छ दर्शकबिन अन्तत प्रधानमन्त्री प्रचण्ड र रवि लामी छानेपछि बालेन्द्र शाह पनि भारत भ्रमणमा गएका छन् दर्शकबिन यसैबीच यता सांसद विकास कोष खारेजीको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्कल्प प्रस्ताव दर्ता गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसदहरूले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेजीको माग गर्दै सङ्घीय सांसद सचिवालयमा सङ्कल्प प्रस्ताव दर्ता गराएका छन् आर्थिक स्रोतको उचित उपयोग हुन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अर्थ मन्त्रालयबाट उक्त कार्यक्रमका लागि तत्काल बजेट विनियोजन कार्य रोक्न समेत माग गरेको छ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोल प्रसाद अर्याल सुमना सुरेश सन्तोष परियार भक्त सुरेश गणेश पराजुली मनिष झा असीम शाह हरि ढकाल तोसिमा कार्की र विनिता कठायत लगायतले सङ्घीय सांसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका हुन् असहज आर्थिक परिस्थितिमा यस्तो कार्यक्रमले जनतामा आर्थिक भार थप्छ बजेटको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा रहेको सङ्कल्प रहेकोले रहेको छ प्रस्तावमा सङ्कल्प प्रस्तावमा उल्लेख गरिएको छ सरकारले अर्थ मन्त्रालयबाट बजेट विनियोजन कार्य तत्काल रोकी रोकियुक्त बजेट, बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि समेत परिचालन गरियोस् भनेर उनले माग गरेका छन् दर्शक महानुबाबु यसैबीच भारतबाट रवि लामिछानेले अपिल गर्दै शान्त विद्रोहका चरणबद्ध कार्यक्रम सुरु गर्नुहोला भनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानेले शान्त विद्रोहका चरणबद्ध कार्यक्रम सुरु सुरु गर्न भारतबाट राष्ट्रपाका सांसदहरूले अपिल गरेका छन् आफू पूर्णत गैर राजनीतिक र रा नितान्त निजी कामले काठमाड मु मुम्बाइ जानकारी गराउँदै उनले जनताले रातभरि दुःख नपाउने गरी विद्रोहका चरणबद्ध चरणबुद्ध कार्यक्रम सुरु गर्न उनले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले ठुलो आशा भरोसा बोकेर सांसदमा पठाएको स्मरण गराउँदै उनले संसदीय भूमिकालाई जागिरका रूपमा नभई विद्रोहका रूपमा प्रयोग गर्न समेत आग्रह गरेका छन् जनताको बाहेक कसैको आवाज सुन्न नपर्ने र मुलुकको हित बाहेक कसैको पनि हितमा ध्यान दिन नपर्ने उल्लेख गर्दै उनले तिनवटा गर कुरा स्मरण गराएका छन् उनले हामी किन राजनीतिमा आयौँ हामीले नेपाली जनताले किन भोट दिएर चौरासी सालमा जनतालाई हामीलाई कहाँ हेर्न चाहन्छन् भन्ने स्मरण गर्न समेत आग्रह गरेका छन् योग्य हुनुहुँदै उद, हुँदाहुँदै पनि अनागरिक हुन बाध्य पारिएका कैयौँ पीडित नेपालीले आफ्नो नागरिकताको अधिकार प्राप्त गर्नुपर्दछ भन्ने कुरा कहिले कहीँ विमति नरहेको तर नेपाली महिलाहरूलाई पतिको पहिचान नखुलेको लेख्नुपर्ने अपमानजनक प्रभाव प्रावधानको विपक्षमा रहेको उनले बताएका छन् उनले आफ्नो पार्टीको विज्ञप्ति राम्ररी र रा पुरै रा पढेर पढ्ने प्रयास पनि गरिदिन शुभेच्छुकहरूमा आग्रह गरेका छन् दर्शकबिन यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण भारतको स्वार्थमा भएको चित्रबहादुर केसीले खुलासा गरेका छन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता विधेयक भारतको स्वार्थमा प्रमाणीकरण भएको डरलाग्दो खुलासा गरेका छन् बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले उक्त विधेयक प्रमाणीकरण गर्ने स्वार्थमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण तय भएको पनि दावी गरेका छन् विगतमा धेरै भारतीयले जन्मको आधारमा नेपाली नागरिकता लिएका भन्दै केसीले अहिलेको विधेयकले उनीहरूको सन्तानलाई वंशजको नागरिकता पाउने बाटो खुल्ला गरेको विधेयक राष्ट्रहित विरुद्ध भएको समेत बताएका छन् विगतमा लाखौँ भारतीयहरूले नेपालमा जन्मेको आधारमा नागरिकता प्राप्त गरेका थिए त्यसरी जन्मेको आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंश वंशजको नागरिकता दिने प्रावधान यो नागरिकता विधेयकमा सम्मिलित रहेको छ त्यसरी जन्मेको आधारमा नागरिकता प्राप्त गरेका गैर नेपालका सन्तानले वंशजको नागरिकता प्राप्त गर्नेछन् उनले बताएका छन् यसैबीच सांसद सङ्घीय सांसद को दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी राखेकी थिइन् बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक प्रमाणीकरण गरेपछि जताततै निकै ठुलो आन्दोलन भएको छ केसीले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि पछि र त्यति बेलाको सांसदको कार्यालय कार्यकाल समाप्त भएपछि नागरिकता विधेयकले कानुनी हैसियत गुमाइसकेको समेत बताएका छन् सरकारले आफ्नो आयु लम्ब्याउन मात्र विधेयक पारित गरेको केसीले टिप्पणी गरेका छन् उनले भनेका छन् वर्तमान सरकारले भारतको समर्थन प्राप्त गर्न र आफ्नो सरकारको आयु लम्ब्याउनका लागि नै गैर तथा गैरसासदीय बाज बाटोबाट नागरिकता विधेयक राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लगाएर रा। नेपालको राष्ट्रिय हित विरुद्ध सौदाबाजी गर्ने कार्यक्रम गरेको समेत उनले गम्भीर आरोप लगाएका छन् दर्शक बिनीको दरबार हत्याकाण्डको बाइस वर्ष पुरा भएको छ अझै रहस्य गर्भभित्रै रहेको छ दर्शक महानुभावहरू राजा राजा वीरेन्द्र शाहको वंशनाज भएको आज बाइस वर्ष पुरा भएको छ अर्थात् राजपरिवारको जमघट हुने त्रिभुवन सदनभित्रको बिलियर्ड्स बैठकको चर्चित दरबार हत्याकाण्डको रहस्य हालसम्म गर्भमै रहेको छ दुई साल जेठ उन्नाइस गते शुक्रबार राति भएको दरबार हत्याकाण्ड कसले किन र कसरी गर्यो भन्ने विषयको उत्तर हालसम्म नपाएपछि नेपालीहरू स्तब्ध रहेका छन्